नमस्कार, कार्यक्रम विशेष समयमा यहाँलाई स्वागत छ। आजको यो बसाइमा हामी नेपाली फिल्म इन्डस्ट्रीमा महिलाहरूको भूमिका कस्तो छ त? मुभी मेकिङमा महिलाहरूको संलग्नता पछिल्लो समय बढ्दै पनि आएको छ। तर अझै पनि कुराकानी गर्ने हो भने तुलनात्मक रूपमा महिलाहरूको सहभागिता एकदमै न्यून छ। र यो अवस्थामा अहिले पछिल्लो समय बढ्दै गइरहेको सहभागिता उत्साहजनक मान्नै पर्छ। र नेपाली महिलाहरूले फिल्म मेकिङमा आफ्नो योगदान अथवा भनौँ फिल्म मेकिङलाई कसरी बुझ्नु भएको छ त, यी आदि कुराकानी आजको बसाइमा हामी गर्नेछौँ। यसको लागि एकजना अतिथि हाम्रो साथमा आज हुनुहुन्छ। फिल्म मेकर हुनुहुन्छ, भर्खरै मात्रै सम्पन्न भएको आइवर्ड जुन सर्ट मुभी कम्पिटिसन थियो, अन्तर्राष्ट्रिय रूपमा महिलाहरू जुन पत्रकारिता क्षेत्रमा सहभागी हुनुहुन्छ, उक्त महिलाहरूको एउटा छाता सङ्गठन हो आइवर्ड नेपाल, जसले भर्खरै मात्र यो 2020 को सर्ट मुभी कम्पिटिसन सम्पन्न गरेको छ। त्यसै सर्ट मुभी कम्पिटिसनको 2 जना विनर मध्ये एकजना विनर हुनुहुन्छ आज हाम्रो साथमा, रजिला श्रेष्ठजी। उहाँसँग आज हामी नेपाली महिलाहरूले चलचित्र क्षेत्रमा अगाडि बढाउँदै गरेको पाइलाहरूको विषयमा कुराकानी गर्नेछौँ। रजिलाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। पहिला त यहाँलाई फेरि पनि बधाई, होइन? एउटा वुमेन फिल्म मेकरहरूले जुन किसिमको एउटा सफलता प्राप्त गर्दै गइरहेको छ र भर्खरै सम्पन्न भएको आइवर्ड सर्ट मुभी कम्पिटिसनको एकजना विनर तपाईँ। थ्याङ्क यू। पहिला त मैले जान्न नै चाहेँ कि यति सानो समयमा, उमेरमा भनौँ अझै, होइन, यो क्षेत्रमा चाहिँ आफ्नो सफलतालाई अगाडि बढाइराख्नु भएको छ। कसरी चाहिँ तपाईँलाई यो क्षेत्रमा चाहिँ आकर्षित केले गर्यो भनेर चाहिँ बुझ्न सक्छौँ? ओके, दिस इज स्टोरी है। खासमा चाहिँ लाइक 12 सकेपछि म चाहिँ सिए बन्ने भनेर चाहिँ डिसाइड गरेको थिएँ, तर कारणवश सिएमा चाहिँ म गइनँ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम करियर चोइसको लागि चाहिँ एकदमै डिफिकल्ट भइरहेको थियो। तर म चाहिँ सधैँ डायरी लेख्थेँ कि बच्चादेखि नै। अनि लाइक लाइफमा हुने इभेन्ट्सहरू हुन्छ नि, त्योहरू चाहिँ लेखिरहेको हुन्थेँ। अनि पछि त्यो करियरको डिसिजन लिन नसक्दाखेरि चाहिँ मेरो ड्याडीले चाहिँ लाइक अरूले पढेकै जस्तो पढ्नु जरुरी छैन, लाइक एक्सप्लोर गर, होइन। अब जर्नलिजम, मास मिडिया, कम्युनिकेसन, अनि फिल्म मेकिङ, म्युजिक, केमा अरू पनि इन्ट्रेस्टहरू हुन्छ नि त। सो आफ्नो इन्ट्रेस्ट चाहिँ केमा छ त्यसमा जाँदाखेरि बेटर हुन्छ भनेर चाहिँ सजेस्ट गर्नु भएपछि चाहिँ मैले सोच्न थालेँ म केमा राम्रो छु त भनेर, होइन। तर त्यो डायरीमा भएको स्टोरिजहरूलाई चाहिँ फिल्मको माध्यमबाट देखाउने भनेर मैले डिसाइड गरेँ। अनि मैले फिल्म मेकिङ चुज गरेर चाहिँ अगाडि बढेँ। बिजनेस स्टडिज पढ्नु भएको थियो क्यारे, होइन, यहाँले +2 मा? हजुर। एउटा कमर्सियल फिल्डमा टोटल्ली त्यो सब्जेक्ट चुज गर्नुभएको मान्छे फेरि अब ब्याचलरमा आएपछि तपाईँले मुभी सेक्टर चुज गर्नुभयो। एकदमै नितान्तै फरक विषय होइन यो? बिजनेस स्टडिज र यो मुभी मेकिङको पार्ट त फरक विषय हो नि त। कसरी त्यहाँबाट एकचोटि त्यता चाहिँ डिसाइड गर्नुभयो यहाँले? त्यही त, लाइक इट वाज डेस्टिन्ड होला सायद म फिल्म मेकर बन्नको लागि चाहिँ। मलाई अहिले आएर चाहिँ त्यस्तो लाग्छ कि बिकज म स्कुलमा हुँदाखेरि चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ नि, त्योहरूमा चाहिँ बेसी हुन्थेँ। अनि पढाइमा पनि राम्रै थिएँ म, है। अनि के भन्छ, डान्सहरू गर्ने त्यस्तो जस्तोहरू धेरै हुन्थ्यो। अनि स्टोरिजहरू लेख्थेँ म। अनि त्यसले गर्दाखेरि चाहिँ कतै न कतै म मिडियामा आउँछु भनेर कुराहरू चाहिँ फर्स्टदेखि नै डिसाइडेड थियो होला सायद। अनि पछि गएर चाहिँ अब +2 मा बिजनेस स्टडिज पढेँ, किनकि म सिए बन्छु भनेर पहिला नै मैले सोचिसकेको थिएँ नि त। तर भने नि देयर वे रिजन्स, लाइक म चाहिँ फिल्म मेकिङमा चाहिँ सिफ्ट हुन पर्यो। डायरी लेख्छु भन्नुभयो तपाईँले, होइन? सानोदेखि डायरी लेख्ने कारणले गर्दाखेरि त्यहाँ धेरै कुराहरू लेखियो होला नि सायद, होइन? त्यसमा के चिज थियो त्यस्तो इम्पोर्टेन्ट कुरा एकदमै जसले तपाईँलाई चाहिँ मुभी मेकिङतिर चाहिँ ड्राइभ गर्यो? एउटा कुरा चाहिँ मलाई कस्तो आइडेन्टिटी क्राइसिस हुन्थ्यो क्या। मेरो पुर्ख्यौली घर चाहिँ सिन्धुपाल्चोक, है। अनि मेरो बाबाहरू चाहिँ सिफ्ट हुनुभयो काभ्रेमा। अनि म चाहिँ बर्न एन्ड रेज काठमाडौँमा, त्यही पनि एउटा टिपिकल नेवारी कम्युनिटीमा। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता पनि भिज्न नसकेको उता पनि नभएको जस्तो क्या। मेरो ग्रान्ड प्यारेन्ट्स हुनुहुन्न, जसले गर्दाखेरि चाहिँ म नेवार भए पनि मलाई नेपाल भाषा बोल्नलाई आउँदैन, किनकि हाम्रो घरमा सबै नेपाली भाषामै कम्युनिकेट गर्नुहुन्छ नि त। अनि नेवार भएर पनि नेपाल भाषा बोल्न आउँदैन भन्ने कुराहरू चाहिँ कति धेरै सुनिरहेको
को हुने होइन त्यस्तो कुराहरू कस्तो हुन्छ भन्दाखेरि सोसाइटीमा बस्दाखेरि चाहिँ अब क्लास डिस्क्रिमिनेसन कास्ट डिस्क्रिमिनेसन यस्तो कुराहरू धेरै हुन्छ नि त होइन अनि म चाहिँ अब आउटसाइडर भएर अब यतानिर एउटा नेवारी कम्युनिटीमा बस्दाखेरि चाहिँ अब लाइक हुन्छ नि त्यो एउटा डिफ्रेन्सिएट हुन्थ्यो क्या अब बालमा बस्ने मान्छेहरूको बच्चाहरूसँग नखेल भनेर पनि भनिदिनुहुन्थ्यो होइन त्यो कुराहरूले चाहिँ मनमा हान्थ्यो नि त अनि म चाहिँ हामीलाई चाहिँ अब हाम्रो प्यारेन्ट्सले चाहिँ राम्रो एजुकेसन प्रोभाइड गर्नुभयो म चाहिँ बोर्डिङ स्कुल नै पढेको अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्कुलमा सिकाउने कुराहरू हुन्छ नि त्यसलाई चाहिँ अब मैले घरमा आएर आफू जस्तै किड्सहरूलाई चाहिँ लाइक एसेम्ब्ली गर्न सिकाउने पिटी त्यो के एक्सर्साइजेसहरू हुन्छ नि अनि त्यसरी चाहिँ लाइक एउटा लिडरसिप खालके क्वालिटी चाहिँ थियो जस्तो लाग्छ मलाई अनि लाइक मेरो चाइल्डहुड अपब्रिङ्गिङ वाज नट यस्तो बटरफ्लाइज टाइपको होइन अनि पछि मेरो ड्याड ममले गरेको स्ट्रगल्सहरू चाहिँ एकदमै धेरै देखेको प्लस अब मैले पनि त्यो कुराहरू देखेको भोगेको भएर चाहिँ मलाई एकदमै यो कुरा विल चेन्ज विथ टाइम जस्तो लाग्थ्यो कि आई ह्याड द्याट उयो एउटा भिजन हुन्छ नि हामी चाहिँ सधैँ यसरी बस्नु पर्दैन भनेर अनि मेरो ड्याड पनि वैदेशिक रोजगारीको क्रममा म सानो हुँदाखेरिदेखि नै जानुभएको अहिले पनि बाहिर नै हुनुहुन्छ होइन अनि त्यो बाबालाई मिस गर्ने कुराहरू अनि पछि मेरो बहिनीलाई चाहिँ अब बाबाको एब्सेन्समा मैले एज अ गार्जियन उसलाई हुर्काउनु पऱ्यो मेरो मामु पनि वर्किङ वुमन अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू सबै कि अब मलाई जब बाबा बाहिर जानुभयो नि तब चाहिँ मसँग कोही पनि फ्रेन्ड हुँदैन थियो मेरो बहिनी पनि सानै थियो मामु कहाँमा जानुहुन्थ्यो त्यसले गर्दाखेरि चाहिँ आई युज्ड टु राइट डायरी त्यहाँदेखि चाहिँ हुन्छ नि यो कुराहरू चेन्ज हुनुपर्छ पछि गएर भन्ने जस्तो लागेर चाहिँ मलाई भएको डिफिकल्ट टाइम्सहरू चाहिँ म मेरो डायरीलाई सेयर गर्थेँ द्याट इज हाउ आई स्टार्टेड राइटिङ आफूमा सानैदेखि नै यहाँमा चाहिँ एउटा नेतृत्व क्षमता चाहिँ डेभलप हुँदै गएको रहेछ होइन त्यसरी नै बुझ्न सकौँ परिस्थितिले त्यस्तै गराएको थियो अनि यो मुभी मेकिङको एजुकेसन कस्तो लाग्यो यहाँलाई अस्कर कलेज जोइन गर्नुभयो त्यसपछि यहाँले ब्याचलर त्यताबाट सक्नुभयो होइन नेपालमा चाहिँ मुभी सम्बन्धी धेरै कुराहरू सिकाइने कलेजमध्ये एउटा कस्तो लाग्यो त्यहाँको एजुकेसन सिस्टमहरू अस्करले त एकदमै धेरै मैले अहिलेसम्म जति पनि जानेको छु होइन त्यो कुराहरू चाहिँ अस्करबाट नै पाउने मौका पाएँ मैले खासमा चाहिँ जब मैले डिसाइड गरेँ म फिल्म मेकिङ पढ्छु भनेर तब म धेरै रिसर्चहरू गर्न थालेँ कि अनि अस्कर नै भेटेँ त्यस पछाडि अस्कर पनि गएँ तर त्योभन्दा अगाडि पनि मैले चाहिँ एउटा वर्कसपबाट स्टार्ट गराएको थिएँ कि किनकि 12 पछि त हाम्रो 6 मन्थ्स ग्याप हुन्छ नि त अनि त्यस बेलामा चाहिँ मैले एउटा फिल्म मेकिङ कोर्स गरेको थिएँ कि त्यो चाहिँ 21 डेजको वर्कसप थियो ओनियन फिल्म्सले अकाउन्टेबिलिटी फिल्म स्कुल भनेर त्यो बेला डिजाइन गरेको सर्ट कोर्समा चाहिँ म थिएँ अनि त्यहाँबाट चाहिँ मैले फिल्म मेकिङको बेसिक एकदमै बेसिक उयो गरेर अनि मैले फर्स्ट फिल्म चाहिँ त्यहाँ बनाएको थिएँ जीविका भन्ने त्यो चाहिँ स्ट्रिट भेन्डरको बारेमा बनाएको थिएँ अनि त्यो गरिसकेपछि चाहिँ म पछि अस्करमा एडमिटेड भएँ अनि त्यहाँपछि चाहिँ बल्ल फिल्मको जर्नी अझै अगाडि बढेँ कि अनि त्यहाँ गएपछि चाहिँ मलाई केही पनि आउँदैन जस्तो फिल हुने अब हुन त कलेज भनेकै नै सिक्न जाने ठाउँ हो होइन तर आई युज टु फिल एकदमै केही पनि नजानेको खालके कि अनि त्यहाँ चाहिँ लाइक फर्स्ट इयरमा अब हामीले सबै पढ्नु पर्थ्यो नि त अनि फिल्म मेकिङ चाहिँ कसरी हुँदो रहेछ भने बेसिक नलेज त्यहाँबाट पायो अनि सेकेन्ड इयरमा गएपछि चाहिँ डिरेक्सन स्पेसलाइजेसन भएपछि चाहिँ त्यसरी अब मेन फोकस्ड स्क्रिप्ट राइटिङ अनि डिरेक्सनमा भएर अब त्यहाँनिर त हामी कति धेरै फिल्महरू पनि बनाउनु पर्छ अनि वर्ल्ड सिनेमा इन्ट्रोड्युस्ड भयो अनि नेपालमा बनेको जति पनि फिल्म अब हेर्दै हुर्केको त बलिउड फिल्म्सहरू हो नि त त्योभन्दा बाहेक फरेन ल्याङ्ग्वेज फिल्म्सहरू डिस्कभर हुँदै गयो अनि त्यसरी चाहिँ धेरै कुराहरू थाहा भयो भनौँ न अहिले पछिल्लो समय नेपालमा पनि मुभी सेक्टरका धेरै कलेजहरू पनि सुरु भएको छन् कहीँ चाहिँ धेरै विद्यार्थीहरू जो चाहिँ मुभीप्रति इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले ग्रुमिङ हुने अवसर पाउनु भएको छ वर्कसपहरूकै कुरा गर्दा पनि र अहिले अस्कर जस्तै अन्य कलेजहरू पनि छन् जहाँ चाहिँ मुभी सम्बन्धी पढाइहरू हुन्छन् होइन कस्तो लाग्छ यहाँलाई अहिले भएको जुन स्ट्यान्डर्ड छ मुभी मेकिङ सम्बन्धी पढाइ हुने सबै कलेजहरूमा त्यहाँको स्ट्यान्डर्डको कुरा गर्नुपर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई यतिले इनफ छ कि योभन्दा अझै पनि डेभलप हुन जरुरी छ एजुकेसन सिस्टमहरू मुभीको लागि
अब फिल्म मेकिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि +2 सकिने बित्तिकै जानुपर्छ भन्ने पनि हुँदैन होइन। मसँगै पढ्नु भएको साथीहरू पनि लाइक मेरो पापाको एजको हुन्छ नि, अब एकदमै ठुलो ठुलो मान्छेहरू पनि हुनुहुन्थ्यो मसँग पढ्दाखेरि, अनि छोरी भनेर बोलाउनुहुन्थ्यो मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै पढेर आइसक्नु भएको मान्छेहरू, मतलब काम गर्दै जानेर आइसकेको मान्छेहरू पनि आउनुहुन्थ्यो नि त पढ्नको लागि। सो दिस इज फर अल के। अनि तपाईँ अब जुनसुकै उयोमा भए पनि फिल्म मेकिङले चाहिँ कस्तो फेसिनेटिङ एउटा करियर हो नि त होइन, ग्ल्यामर यस्तो यस्तो भनेर सोच्छ। अब इट्स एन आर्ट, अनि जसलाई चाहिँ भित्रैदेखि प्यासन र डेडिकेसन हुन्छ उहाँहरू खोज्दै जानुहुन्छ होइन। अब कलेजबाट पाउने एजुकेसन इज इनफ, तर त्योभन्दा बाहेक पनि हामीले चाहिँ प्र्याक्टिकल्ली कसरी अगाडि जाने त्यो कुराहरू चाहिँ अलिकति ल्याकिङ देख्छु मैले चाहिँ होइन। किनकि अब कलेजमा गएपछि यति धेरै कुराहरू सिकिन्छ कि एउटा किसिमको डर हुन्छ क्या मनमा, अब चाहिँ म फिल्म बनाउन सक्दिनँ रहेछ, बिकज दिस इज एकदम भास्ट। हामीले बाहिर देख्ने भन्दा चाहिँ एकदमै धेरै कुराहरू थाहा पाउनु जरुरी छ भन्ने कुराहरू डिस्कभर हुँदै गएपछि चाहिँ इट्स रियली हार्ड कि एकजनालाई चाहिँ हुन्छ नि मलाई चाहिँ आउँदैन भन्ने जस्तो लागेर, अनि त्यसले गर्दाखेरि चाहिँ पुस ब्याक गर्नुहुन्छ होइन। अनि त्यसको लागि चाहिँ के गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ भने प्र्याक्टिकल्ली अगाडि बढेर लाइक माइन्डेड पिपलहरूको ग्रुपहरू फर्म भएर चाहिँ काम गर्दै गयो भने चाहिँ त्यो कुराहरू चाहिँ कम हुन्छ अनि राम्रो राम्रो फिल्महरू बन्छ जस्तो लाग्छ। धेरै एक्सपिरियन्स तपाईँले गेन गरिसक्नु भएको छ अहिलेसम्मको जर्नीमा होइन, तर सिक्ने कुरा त अझै पनि बाँकी नै छ धेरै कुराहरू, किनभने आर्टसँग रिलेटेड कुराहरू जहिले पनि सिक्ने र सिकाउने क्रमै हुँदो रहेछ। एकजना सिनियरले मलाई भन्नुभएको थियो, त्यही कुराहरू यहाँबाट पनि रिफ्लेक्ट भयो यहाँको एन्सरबाट होइन। अब के छ जस्तो टिमवर्क हो नि त होइन, मुभी कुनै पनि मुभी बनाउँदाखेरि ठुलो अथवा सानो एउटा आफ्नै साइज होला, तर त्यहाँ जहिले पनि टिमवर्क हुन्छ होइन। कस्तो छ अहिले तपाईँले बनाउनु भएको टिमवर्कबाट यहाँले पाउनु भएको नयाँ कुराहरू जुन चाहिँ सेयर गर्न चाहनुहुन्छ अहिले? फिल्म मेकिङ डेफिनेटली टिमवर्क हो, अनि पछि ऱ्यापोर्ट मिल्न पर्यो सबैजना टिम मेम्बर्सहरूको होइन। तर डिरेक्टर एज अ डिरेक्टर चाहिँ कसरी लिड गर्दैछ त्यो कुराहरू होइन, त्यसले चाहिँ एकदमै धेरै उयो गर्छ। अब मैले कलेजमा पढ्दाखेरि पनि म चाहिँ एकदमै धेरै सिनियर्सहरूको प्रोजेक्टमा आबद्ध भएँ। मैले एकदम मेन स्ट्रिममा चाहिँ काम गरेको छुइनँ अहिलेसम्म, तर चिनेको मान्छेहरूकै प्रोजेक्ट्सहरूमा चाहिँ गरिरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ इजी नै भइरहेको छ मलाई हो। अब फिल्म बनाउनको लागि इट्स नट इजी, हामीले अगाडि देख्ने र त्यसको बिहाइन्डमा कति धेरै मान्छेहरूको हात हुन्छ होइन। अनि उहाँहरू सबैजनाको उयो गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ नै। अब हामी नेपाली फिल्ममा काम गर्दाखेरि त झन् बजेटको लिमिटेसन, टाइमको लिमिटेसन, बजेट नहुने बित्तिकै हामीलाई चाहिँ एकदमै धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति ऱ्यापोर्ट मिल्दैन एट टाइम्स होइन। तर त्यो कुराहरूलाई के भन्छ तल गर्दै चाहिँ हामी चाहिँ माथि बढ्नुपर्छ भनेर त्यसरी टाइम सबै कुरा भनेको टाइम म्यानेजमेन्टको कुरा हुन्छ फर्स्ट त, अनि टिमको कन्ट्रिब्युसन एज एन इन्डिभिजुअल हामीले त्यो फिल्मलाई चाहिँ आफ्नो भनेर काम गर्नुपर्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ अब एउटा मुभी बनिसकेपछि हामीले सरसर्ती बाहिर त हेर्छौँ धेरै कुराहरू, त्यसको बिहाइन्ड द सिनको कुराहरू पनि यहाँले जोडिहाल्नु भयो होइन। टेक्निकल्ली हामी कतिको फ्लेक्जिबल छौँ, टेक्निकल कुराहरूमा हामी कतिको फ्रेन्डली भइरहेका छौँ, र टेक्निकली कुराहरू कतिको हामी सहज तरिकाले चाहिँ एक्सेस लिइरहेछौँ, त्यसबाट सबै अभाइलेबल छन् हाम्रो नेपालको अहिलेको अवस्थामा के छ? पहिलाको हेरेर अहिले चाहिँ एकदमै छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि हाम्रोमा साउन्डमा पनि त्यतिकै राम्रो मान्छेहरू पनि हुनुहुन्छ अहिले, अनि इक्विपमेन्ट्स पनि छ हामीसँग, क्यामेरामा पनि छ। अब सेटहरू चाहिँ अब मैले धेरै राम्ररी एक्सप्लोर चाहिँ गरेको छुइनँ, तर कलेजमा काम गरेको र त्योबाट बाहेक बाहिर काम गरेको एक्सपिरियन्सहरूमा चाहिँ छ। तर द मेन थिङ इज कन्टेन्ट कि अब हामीले कस्तो खालके कन्टेन्ट्सहरू लिएर आइरहेको छौँ। अब बाहिर हो एनिमेटेड फिल्म्सहरू एकदमै ठुलो ठुलो प्रडक्सनको फिल्म्सहरू बनिरहेको हुन्छ होइन, तर हामीले कतिको रिसर्च गरेका छौँ त त्यो कन्टेन्टप्रति होइन। अब कस्तो फिल्म बनाउन चाहन्छौँ त्यो अनुसारमा भर पर्दाखेरि चाहिँ मलाई पर्सनली फिल हुने कुरा चाहिँ जति अथेन्टिसिटी जति रनेस हाम्रो कन्टेन्ट्सहरूमा छ होइन, त्यसको लागि चाहिँ पर्याप्त छ। बरु टाइम अनुसार हाम्रो सेटिङ्सहरू चाहिँ चेन्ज भइरहेको छ क्या। लाइक काठमाडौँको स्ट्रक्चर पनि धेरै चेन्ज भइसक्यो होइन। हामीले यही भएको कुरालाई चाहिँ एज अ सेट युज गर्न सक्यो भने त कस्तो राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो टेक्निकल्ली त या वी आर स्ट्रङ एनफ होला अहिलेको केसमा। अहिले मुभीहरू बनिराख्दाखेरि यहाँलाई कस्तो लाग्छ? अब कमर्सियल मुभीहरू एकातर्फ छ होइन, जस्तो सर्ट मुभीहरू चाहिँ धेरै जसो एकदमै आर्ट
त्यसमा रिफ्लेक्ट भइरहेको छ। यो भनिरहँदा फेरि कमर्सियल मुभीहरूमा आर्ट छैन भन्नु खोजेको चाहिँ होइन, तर बढी जस्तो कमर्सियल कुराहरूलाई गाना फाइट त्यस्तो कुराहरू जुन कमर्सियल मानिन्छ नि त्यो कुराहरू चाहिँ सर्ट मुभीहरूमा एकदमै कम पाइन्छ। तपाईँ बढी जस्तो सर्ट मुभीहरू डकुमेन्ट्रीमा चाहिँ इन्भल्भ हुनुभएको भएर के फरक लाग्छ यहाँलाई? जुन कमर्सियल रूपमा फिचर मुभीहरू हुन्छन् होइन, र यहाँहरूले बनाउने जस्तो मुभीहरू जुनमा चाहिँ कन्टेन्ट धेरै फोकस गरिया हुन्छ, त्यहाँ चाहिँ धेरै कुराहरू अझ यहाँले अझै रिफ्लेक्ट गर्न सक्नु होला होइन, के छ त्यसमा फरक चाहिँ? फिल्म चाहिँ आर्ट हो कि, अझ भन्नुपर्दाखेरि चाहिँ आर्ट अफ अल आर्ट कि। अब म्युजिक भयो, डान्स भयो, त्यो सबै पेन्टिङ भयो होइन, त्योबाट इन्सपायर्ड भएर फिल्मले चाहिँ सबै कुरालाई गाँसेर लिएर आउनु पर्ने हुँदाखेरि चाहिँ फिल्म चाहिँ आर्ट अफ अल आर्ट भन्छु मैले चाहिँ होइन। अनि फिल्मको पनि हामीले जसरी नेपाली ल्याङ्ग्वेज बोल्छ, इङ्ग्लिस ल्याङ्ग्वेज बोल्छ होइन, त्यसरी फिल्मको पनि एउटा ल्याङ्ग्वेज हुन्छ जुन कुरा चाहिँ हामीले एक्सप्लोर गर्न निकै बाँकी छ जस्तो लाग्छ क्या। अहिले अब फिल्मलाई चाहिँ स्टडी गरेर हुन्छ नि, सबैजनाले नयाँ नयाँ कुराहरू एक्सप्लोर गरिराख्नु भएको छ, जानिराख्नु भएको छ। किनकि नेपालको हिस्ट्रीमा पनि फिल्मको हिस्ट्री चाहिँ त्यस्तो धेरै चाहिँ छैन, तर उहाँहरूको नलेजले जतिसम्म भ्यायो त्यसरी गर्दै आउनुभयो, त्यसलाई चाहिँ हामीले अप्रिसिएट गर्नुपर्छ होइन। तर फिल्मकै ल्याङ्ग्वेज बुझ्नको लागि चाहिँ हाम्रो फिल्म मेकर्सहरूले चाहिँ अझै पनि अलिकति इफोर्ट दिनुपर्छ अनि एक्सप्लोर गर्नुपर्छ, रिसर्च गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अब हाम्रो सर्ट फिल्म्सहरू चाहिँ किन इन्टरनेसनल प्लेटफर्महरूमा गइरहेको छ अनि त्यता कम्पिट गर्न सकिरहेको छ भन्दाखेरि चाहिँ अलिकति पढेर आएर अनि आफूले पढेको ज्ञानहरूलाई चाहिँ त्यसमा इम्प्लिमेन्टेसन भइरहेको छ क्या। एज अ स्टोरी होस्, टेक्निकलको पार्टमा होस्, सबै कुराबाट चाहिँ त्यसले गर्दाखेरि चाहिँ भइरहेको छ। अनि सर्ट फिल्म हामीले किन बनाउँछौँ भन्दाखेरि चाहिँ इट्स अ प्र्याक्टिस फर फिचर लेन्थ फिल्म्स नि त। अनि हामी चाहिँ कमर्सियल गीत गानाहरू मात्रै राखेर भन्दा पनि त्यसलाई एज एन आर्टको रूपमा हेरेर चाहिँ वी आर लाइक ग्रोइङ अप बिस्तारै हुन्छ नि। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले सर्ट फिल्मबाट स्टार्ट भइरहेछ, तर डेफिनेटली लाइक फिचर फिल्म्सहरू पनि इन्टरनेसनल अरेनामा पुग्छ भनेर विश्वास त लाग्छ। अब पहिलाको कुरा गर्ने हो भने मुभी सम्बन्धी पढाइ हुने कलेजहरू, इन्स्टिट्युटहरू थिएनन् होइन, पढेर जान्नेहरू धेरै थिए, पढेर नै मुभी बनाउने फिल्म मेकरहरू धेरै हुनुहुन्छ होइन। यहाँलाई के लाग्छ, पढेर र पढेर यो दुईटामा कुन चाहिँ महत्त्वपूर्ण लाग्छ यहाँलाई? दुईटै महत्त्वपूर्ण छ मेरो लागि चाहिँ। किनभने पढेर गर्नुभएको कुराहरूमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट भएर नै फिल्म मेकिङ गर्छ, फिल्म मेकर बन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब तपाईँ कलेजमा जानुलाई पनि इट्स नट द्याट इजी, बाहिरबाट हेरेको जस्तो हुन्छ नि। वी हेभ स्ट्रगल कि कलेजमा, किनकि हाम्रो फिल्म मेकिङलाई चाहिँ एज अ करियर हाम्रो प्यारेन्ट्सहरूले अपनाउन सक्नु भएको हुँदैन। म चाहिँ लक्की भएको थिएँ किनकि मेरो चाहिँ प्यारेन्ट्सले नै मलाई सपोर्ट गरेर इफ यु वान्ट टु गो देयर जाऊ भनेर पठाउनु भयो। तर मेरो साथीहरू धेरैजनाको स्टोरी चाहिँ एकदम हार्स थियो क्या, उनीहरूलाई एकदमै सपोर्ट थिएन भनौँ न। अनि यो फिल्म मेकर बन्ने भनेको चाहिँ क्रान्तिकारी काम जस्तो लाग्छ क्या मलाई चाहिँ। एक हिसाबले हुन्छ नि, धेरै कुराहरूसँग जुझ्दै यो म फिल्म मेकरै बन्छु भनेर आउनुहुन्छ होइन। अनि पढेर धेरै कुराहरू सिकेको हुन्छ, त्यो चाहिँ प्र्याक्टिकल रूपमा भयो नि त। तर मैले जसरी भने अघि न के भन्छ अरे, फिल्म मेकिङलाई चाहिँ इन्टरनेसनल अरेनाहरूमा पुर्याउनको लागि चाहिँ वी निड टु स्टडी। किनकि भिजुअल ल्याङ्ग्वेजको कुराहरू, फिल्मलाई नै कसरी बुझ्छौँ, कसरी हेर्छौँ, त्यो कुराहरू जान्नको लागि चाहिँ हामीलाई चाहिँ स्कुल पनि जानुपर्छ होला कि। अब हो फिल्म कलेज जानलाई नेसेसरी छैन सबैजनाको लागि, आफै पनि अहिले त अब गुगल एन्ड एभ्रिथिङ सो मेनी मटेरियल्स अभाइलेबल छ नि त होइन। तर एउटै किसिमको लाइक माइन्डेड पिपलहरूको ग्रुप चाहिँ, अब तपाईँले कलेज जानुहुन्छ डेली अनि यु टक अबाउट फिल्म, घरमा आउनुहुन्छ यु थिङ्क अबाउट फिल्म। अनि जसरी त्यो एउटा फिल्मकै इन्भाइरोमेन्टमा मात्रै भइराख्नको लागि चाहिँ कलेज जाने इम्पोर्टेन्ट छ, वर्कसप्सहरू अटेन्ड गर्न इम्पोर्टेन्ट छ होइन। अनि फिल्म मेकिङ भनेको टिमको कुरा हुन्छ नि त। अब मलाई लेख्न इन्ट्रेस्ट छ होला, त्यसरी कसैलाई क्यामरामा प्यासनेट होला होइन, त्यसरी मान्छेहरू चिनेर एउटा टिम फर्म गर्नको लागि पनि कलेज जान त्यस्तोहरू चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। अब अहिलेको सिनारीयोमा हामीले हेर्ने हो भने बिस्तारै नेपाली फिल्म इन्डस्ट्रीमा वुमेन डिरेक्टरहरू होइन थपिँदै जानु भएको छ। र अहिले पछिल्लो नयाँ जेनेरेसन भनौँ, रजिलाजी आफै हुनुहुन्छ, त्योभन्दा अगाडिका जेनेरेसनहरू पनि हुनुहुन्छ जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा वुमेन इम्पावरको कुराहरू पनि देखाइसक्नु भएको छ, राम्रो राम्रो मुभीहरू बनाउनु भएको छ उहाँहरूले होइन। के लाग्छ यहाँलाई, अझै पनि इनफ त छैन होला होइन, महिलाहरूको सहभागिता न्यून नै छ, यसमा चाहिँ कारण के लाग्छ यहाँलाई?
त्यो चाहिँ हाम्रो सोसाइटीकै बिल्डअपको कुरा हो जस्तो लाग्छ लाइक नट ओन्ली इन फिल्म मेकिङ अरू यस्तो टेक्निकल विधाहरूमा चाहिँ फिमेल पार्टिसिपेसन्सहरू एकदमै लेस थियो तर अहिले हामी जति लिटरेट हुँदै गयो जति प्र्याक्टिकली हाम्रो प्यारेन्ट्सहरूले हामीलाई ग्रुमिङ गर्नुभयो होइन त्यसले गर्दाखेरि मात्रै हामी अगाडि आउन सकिरहेको छौँ नि त अनि हाम्रो सोसाइटीले गर्दाखेरि नै क्या अब यत्रो वर्षसम्म मेल डोमिनेट भयो होइन अनि त्यसले गर्दाखेरि चाहिँ केटीहरूलाई अगाडि आउन गाह्रो भएको हो अब हाम्रो रेस्पोन्सिबिलिटी पनि त्यसरी नै डिजाइन गरिदिएको छ नि त होइन त्यसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो छ अगाडि आउनलाई अब अहिले बल्ल अलिकति त्यो रेस्पोन्सिबिलिटीलाई पनि अगाडि राखेर वी क्यान अल्सो डु लाइक वी क्यान अल्सो वर्क त्यसरी भनेर चाहिँ अगाडि आइरहेको भएर चाहिँ अलि धेरै देखिन थालेको छ तर यो पनि पर्याप्त भने चाहिँ होइन जस्तो लाग्छ मलाई अझै धेरै फिमेल्सहरू चाहिँ आउनुपर्छ यहाँलाई कस्तो लाग्छ अहिलेसम्मको अनुभवमा यहाँलाई पनि वुमेन भएकै कारणले गर्दाखेरि त्यस्तो अप्ठ्याराहरू भोग्नु पर्यो यो क्षेत्रमा काम गरिरहँदा वुमेन भएकै हिसाबमा चाहिँ त्यस्तो पर्टिकुलर त छैन तर एउटा किसिमको हुन्छ नि वाइ अल मेन भन्ने चाहिँ हुन्थ्यो क्या अब म कलेजमा हुँदाखेरि पनि वी वर 44 होइन 43 बोइज अनि म एकजना मात्रै केटी थिएँ क्या अनि कलेजमा काम गर्दाखेरि अब जब सिनियर्सहरूमा पनि हाम्रो धेरै केटीहरू त हुँदैन थियो होइन अब हाम्रो एउटा किसिमको प्रब्लम्सहरू सेयर गर्नको लागि चाहिँ अब त्यो अन्डरस्ट्यान्डिङ लेभल क्या हुन त अब हामी एकदम आउटस्पोकन हुन्छ त्यस्तो त्यो लिँदैन होला होइन तर पनि एउटा कम्फर्ट टेबल चाहिँ नहुने क्या सबै केटा अनि केटी चाहिँ एकदम न्यून हुँदाखेरि चाहिँ त्यस्तो कुराहरू चाहिँ हो तर अब अरू भनेको चाहिँ खासै त्यस्तो विधि चाहिँ छैन जस्तो यहाँले भन्नुभयो नि यहाँको ब्याचमा एकजना मात्रै तपाईँ लेडी हुनुहुन्थ्यो यो भनेको त एकदमै न्यून नै भयो नि त होइन यसमा चाहिँ अब लेडिजहरूको चाहिँ सहभागिता फिल्म मेकिङमा उहाँहरूको सहभागिता अझै पनि कमै देखियो पढ्नको लागि पनि उहाँहरू अरू सेक्टर नै बढी उहाँले छानिराख्नु भएको छ फिल्म मेकिङको कुराहरू धेरैले कमै सोच्ने रहेछ भन्ने कुरा नै देखियो होइन यसको कारण पनि के हो यो नै हो पछि गएर चाहिँ वेल सेटल हुने सेक्टर नै बढी मान्छेले चाहिँ रुचाइरहेको फिल्म मेकिङमा चाहिँ अब हाम्रो फ्युचर छैन होला अथवा यो काममा चाहिँ वुमेनलाई चाहिँ सुट हुँदैन होला भन्ने कुराहरू कतिको यो चाहिँ के रहेछ यस्तै हो भइरहेको के भन्छ साथीहरूले सेयर गर्दा तपाईँलाई मैले भनेको थिएँ नि अघि न लाइक फिल्म मेकिङ चाहिँ एकदम त्यो भित्रैदेखि आउनुपर्ने कुरा हो जस्तो लाग्छ क्या हजुर चाहिँ एकदमै डिटर्मिन्ड एकदम प्यासनेट हुनुहुन्छ भने चाहिँ यु विल अलवेज बी देयर होइन तर केही कुराले तपाईँलाई ब्याक अफ गर्छ भने चाहिँ यु क्यान नेभर कम के माथि अनि त्यसले गर्दाखेरि चाहिँ अब फिल्म मेकिङ यसै पनि एउटा सस्टेन गर्नको लागि गाह्रो अनि बल्ल अब अलिकति राम्रो भइरहेको टाइपको छ नि त होइन त्यसले गर्दाखेरि पनि धेरैजनाले चाहिँ फिल्म मेकिङ एज अ करियर चुज गर्नलाई हिचकिचाउनुहुन्छ सो अन्टिल एन्ड अनलेस यु आर डिटर्मिन्ड भित्रैदेखि चाहिँ यु क्यानट बिकम अ फिल्म मेकर अनि त्यसले गर्दाखेरि अझ फिमेलको पार्टिसिपेसन लेस हुनुको कारणहरू थुप्रै नै छ होइन हाम्रो सोसाइटल स्ट्रक्चरले गर्दाखेरि फिमेल चाहिँ 80 वर्ष भएपछि यो गर्छ अनि 80 भएपछि उसले बेबी जन्माउनुपर्छ एन्ड एभ्रिथिङ त्यो कुराहरूले गर्दाखेरि चाहिँ बाँधिएको छ जस्तो लाग्छ कि अनि अब बिस्तारै चेन्ज हुँदैछ त्यो कुरा यहाँको योजना के छ अब बिस्तारै जुन डकुमेन्ट्रीको कुराहरूदेखि लिएर मुभीहरू सर्ट मुभीहरू बनाइराख्नु भएको छ होइन त्यो पछि बिस्तारै गएर फ्युचर मुभीहरूप्रति पनि तपाईँको आकर्षण छ कि छैन यो गरौँला भन्ने त्यो गरौँला बिस्तारै यो पनि होला भन्ने कुराको योजना त हरेक मान्छेमा हुन्छ नि यहाँ के छ धेरै छ लाइक म अहिले त सर्ट फिक्सन्सहरू बेसी गरिरहेको छु अनि डकुमेन्ट्रीहरू होइन अनि नेपाल सानो देश भन्छ तर नेपाल घुमेर कहिले पनि सकिँदैन कि अब म कति धेरै ठाउँहरू भिजिट गरिरहेको हुन्छ होइन फिल्म सुट गर्ने क्रममा नै अनि पछि त्यहाँको स्टोरिजहरू ओहो यहाँ गए पनि यहाँको स्टोरी मनपर्छ त्यहाँ गए पनि त्यहाँको स्टोरी मनपर्छ लाइक त्यति धेरै कन्टेन्ट्सहरू छ हामीसँग होइन अब त्यो कुराहरू कहिले आउँछ त अब नेपालकै स्टोरिजहरू चाहिँ फिल्म राम्रो बनाएर होइन अनि त्यसलाई चाहिँ इन्टरनेसनल प्लेटफर्म्सहरूमा पुर्याउने अनि अझै फिमेल्सहरूको पार्टिसिपेसन बढाउनको लागि चाहिँ मैले अहिलेसम्म अक्वायर गरेको नलेजहरू चाहिँ म चाहिँ अरूलाई पनि दिन चाहन्छु अनि त्यसरी चाहिँ फिमेल पार्टिसिपेसन्स पनि राम्रो हुन्छ अनि फिल्मलाई पनि हामीले लाइक युनाइटेड भएर गऱ्यो भने चाहिँ राम्रो ठाउँमा पुर्याउन सकिन्छ अनि फिल्म मेकिङलाई एज अ करियर पनि उहाँहरूले लिनको लागि चाहिँ हिचकिचाउनु हुँदैन सो म चाहिँ त्यही कुराहरूमा नै काम गर्छु सायद रजिलाजीलाई एकदमै तपाईँको भनौँ न तपाईँको आफ्नो रोजाइमा पर्ने कन्टेन्टहरू इस्युजहरू चाहिँ कुन हो फिल्म मेकिङको लागि
मेरो त एकदमै सानो सानो इस्युजहरू नै हुन्छ होइन लाइक अब मैले लेख्ने स्टार्ट गरेको पनि मेरो ड्याड बाहिर गइसक्नु भएपछि हो नि त अनि त्यसले गर्दाखेरि चाहिँ अब वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताहरू थुप्रै छ है अनि त्यो कुराहरू भयो अनि क्लास डिस्क्रिमिनेसनको कुराहरू भयो कास्ट डिस्क्रिमिनेसन एकदमै धेरै कि अब पहिला त आफूले फिल गरिरहेको हुँदैन थियो इभन जेन्डरमा पनि कि म कहिले पनि फिल गर्दिनँ थिएँ म चाहिँ एकदम डिस्क्रिमिनेटेड भइरहेको छु भनेर तर अहिले आएर बुझ्ने भइसक्दाखेरि चाहिँ हुन्छ नि त्यो छोरा नै किन चाहिन्छ भन्ने कुराहरूमा पनि म त्यो बुझ्दै जाँदाखेरि चाहिँ पेन हुन्छ क्या मनमा त्यो पेनहरूलाई चाहिँ लाइक फिल्ममा आउनुपर्छ यो सोसाइटीमा भएको इन्जस्टिसहरू धेरै भएको भएर नै फिल्मको आवश्यकता भएको होला कि अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू त अभियसली आउनुपर्छ फिल्म यो कुराहरू यहाँबाट सुनिरहँदाखेरि के लाग्छ भने तपाईँभित्र पनि एक किसिमको ज्वालामुखी उम्लिरहेको जस्तो मलाई चाहिँ फिल भइरहेको छ अहिले होइन जस्तो यहाँको बहिनी छ भन्नुभयो होइन हजुर र तपाईँ दुईजना मात्रै हो हजुर दुईजना छोरीहरू र छोरी मात्रै हुँदाखेरि घर परिवारबाट आमालाई बुवालाई हुने प्रेसर छोरै चाहिन्छ भनेर अथवा सोसाइटीले दिने प्रेसर सोसाइटीको नजरले हेर्ने कुराहरू धेरै हुन्छन् त्यो कुरा तपाईँले पनि भोग्नु भएको हो कि जस्तो लाग्यो मलाई हजुर एकदमै धेरै भोगेको छ त्यो कुरा चाहिँ अब बच्चा बेलामा हुँदाखेरि त हामीलाई त्यो कहिले पनि रियलाइज हुँदैन थियो तर अब जब ठुलो हुँदै गयो अब अहिले झन् म फिल्म मेकिङमा छु अब फिल्म मेकिङमा यस्तो छिट्टै मैले पैसा कमाइहाल्दिनँ त्यसले गर्दाखेरि मेरो मम ड्याडमा चाहिँ एउटा किसिमको प्रेसर छ नि त मलाई सस्टेन गराउनको लागि पनि कि अब म त एउटा प्रोजेक्ट गरिरहेको हुन्छु एन्ड आई गेट लस त्यसमा नै होइन पैसा आउने कुरा त एकदमै पछि मात्रै यस्तै फिल्म फेस्टिभल्सहरू ग्रान्टहरू दियो भने फिल्म गर्नु मिल्छ त्यस पछाडि अवार्ड्सहरू जित्दाखेरि अलिकति पैसा पाउँछ त्यही कुराहरूले मात्रै इन्करेज गर्ने हो लाइक टोटली एउटा डिटर्मिनेसन भएको भएर मात्रै फिल्म मेकिङ गरिरहेको हो नि त अनि एक त छोरी मान्छे अनि फिल्म मेकर भयो भनेर मेरो प्यारेन्ट्सले त एकदम धेरै कुराहरू सुन्नुपर्छ अरूबाट तर पनि उहाँहरू चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो लागि किन फिल्म मेकर बन्न चाहन्छ त भन्दाखेरि हजुरले भन्नुभयो जस्तै ज्वालामुखी हुन्छ क्या हामी सबैजनासँग सो त्यही इन्जस्टिसेसहरूलाई चाहिँ जस्टिफाई हामी त किनकि भिजुअल स्टोरी टेलिङ गर्छौँ विच इज भेरी पावरफुल के अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो पनि केही रेस्पोन्सिबिलिटी छ यो कुराहरूलाई चाहिँ जस्टिस दिलाउनको लागि जस्तो यहाँलाई सर्ट मुभीहरूमा चाहिँ किन बढी झुकाव भयो बढी जस्तो त्यही नै मुभीमा तपाईँले आफ्नो डिरेक्सनको पार्ट सम्हालिराख्नु भएको छ होइन त्यसमा चाहिँ के छ यो चाहिँ बाटो बनाइरहेको हो अब फिचर लेन्थ फिल्महरू बनाउनको लागि किनकि सबै कुराको प्रोसेस हुन्छ नि त अब यो सानोबाट स्टार्ट गरेर अब फर्स्ट त राइटिङ इम्पोर्टेन्ट हुन्छ त्यस पछाडि सर्ट फिल्म बनायो होइन डकुमेन्ट्रिजहरू सानो सानो काम गर्दै ठुलो काम गर्न सकिन्छ नि त सो आइएम मेकिङ वे होला ओके अनि जस्तो यहाँको विनर बनेको जुन मुभी छ लाखे जुन आइवर्ट फिल्म फेस्टिभल सर्ट मुभी कम्पिटिसनमा विनर बन्न सफल भएको छ होइन यो मुभीको थिमको बारेमा अहिले हाम्रो यो कार्यक्रम हेरिराख्नु हुने दर्शकलाई के भनिदिनुहुन्छ लाखेको बारेमा भन्नुपर्दाखेरि चाहिँ चाइल्ड साइकोलोजीमा बनेको छ नि त त्यो फिल्म होइन म चाहिँ नेवारी कम्युनिटीमा हुर्केको अनि मलाई मामुले एउटा स्टोरी भन्नुभएको थियो बच्चा हुँदाखेरि लाइक लाखेले चाहिँ मान्छे खाइदिन्छ भनेर अनि मलाई जहिले पनि डर हुन्थ्यो क्या एउटा किसिमको अनि म लाखेको अगाडि कहिले पनि जाँदिनँ थिएँ अनि त्यही कुरालाई चाहिँ अब हुन्छ नि अब हाम्रो कन्जर्भेटिभ सोसाइटी अब हाम्रो कल्चर त्यही अनुसारको भएको भएर चाहिँ अब बच्चाहरू चाहिँ अलिकति डराउने त्यस्तो भयो भने चाहिँ यसलाई चाहिँ भूत लाग्यो होला यस्तो यस्तो भनेर चाहिँ अब मम्मीहरूको छुट्टै किसिमको टेन्सन हुन्छ नि त होइन त्यो कुराहरूलाई चाहिँ मैले समेटेर फिल्म बनाएको हो लाइक इट केम फ्रम मी हुन्छ नि बच्चा बेलामा चाहिँ म कसरी लाखे देखेर डराउँथेँ नि त्यो ट्रिटमेन्टहरूको कुराहरूमा नै छ लाखे होइन त्यसैले अनि पछि मलाई थाहा थिएन त्यो चाहिँ धेरैसँग कनेक्टेड हुन्छ भनेर तर आइएम रियली ग्ल्याड त्यो चाहिँ धेरै कुरा धेरै मान्छेले कनेक्ट गर्न सक्नुभयो होइन त्यसमै छ मेरो फिल्म चाहिँ रजिलाजी आगामी यहाँको यात्राको लागि शुभकामना होइन धेरै कुराहरू आज हामीले कार्यक्रमबाट हाम्रो दर्शकलाई सेयर गऱ्यौँ यहाँको अनुभवको कुरादेखि लिएर फिल्म मेकिङमा चाहिँ वुमेनहरूको इम्पावर कसरी चाहिँ इन्क्रिज हुँदैछ र भोलि गर्नुपर्ने कामको योजनाहरूको बारेमा पनि आफ्नो धारणा आफ्नो विचार सेयर गरिदिनु भयो थ्याङ्क यू अल द बेस्ट थ्याङ्क यू सो मच कार्यक्रम विशेष समयमा आज हामीले नेपाली फिल्म इन्डस्ट्रीमा
वुमेन इम्पावरको कुरा, फिल्म मेकिङको कुराहरू समेटेर कुराकानी गऱ्यौँ र अबको पछिल्लो समयमा देखिँदै गएको चेन्जेसहरूले भोलि पक्कै पनि वुमेनहरूको सहभागिता फिल्म मेकिङको सेक्टरमा बढ्दै जानेछ, यही आशा गरौँ र फेरि पनि नयाँ विषयको साथमा अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। हवस् त, धन्यवाद।